जय जय स्वाभिमान, जय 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 स्वाभिमान, जय स्वाभिमान। दर्शकवृन्द, देशमा विषम परिस्थिति उत्पन्न भएकाले हामी जय स्वाभिमानको विशेष प्रस्तुति साथ आएका छौँ। र यो बिल्कुल मधेश, पहाड वा हिमालको एकको वा एकातिरको मात्र आवाज होइन, हामी हृदयमा सिङ्गो देश बोकेर बोल्दछौँ। हामी मुट्टुमा स्वाभिमानको जोस उरालेर बोल्दछौँ र भन्दछौँ, जब देशकै अस्तित्व सङ्कटमा पर्दछ, हामी कोही सुरक्षित वा सम्मानित रहिरहन्नौँ। त्यसैले यो सङ्कटको बेला हामी पहाडिया र मधेसीको बेमेल खेलमा बिरल्ली रह्यौँ भने देशै के होला पो भइरहेको छ। अनि फेरि यस्तो बेला अरूलाई मात्रै दोष दिएर पनि कहाँ बलियो बन्छ र हाम्रो छाती। यस्तो बेला भारतले अघोषित नाकाबन्दी गर्यो, हामी भोक भोकै मर्ने भयौँ भनेर गालामा हात राखेर रुनुको पनि के अर्थ छ र? जब छिमेकले नाकाबन्दी गरिदिन्छ, त्यसपछि बाँच्ने कसरी, सामना गर्ने कसरी भन्ने समेत थाहा नभएको हाम्रो नेतृत्व र नाकाबन्दी पछिको लज्जास्पद कूटनीतिक कोसिसमा हाम्रो सरकारकै लज्जास्पद अनुहार यो हेरिसक्नुको छैन र हामी नितान्त निरीह देशकै नागरिक रहेछौँ। यस्तो पुष्टि नभइदिएको भए हुन्थ्यो, तर भयो यस्तै। यसपालि कि छिमेकको सामान्य प्रहारमा समेत थला परेर उठ्नै नसक्ला जस्तो भएछ मेरो देश। देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? नेपालमा संविधान सभाबाट संविधान जारी भएपछि छिमेकी मुलुक भारतको अस्वाभाविक हस्तक्षेप विरुद्ध अहिले देशभक्त स्वाभिमानी नागरिक एकजुट भएका छन्। नेपालमा आफू अनुकूल संविधान नबनेपछि भारतले अघोषित रूपमा नाकाबन्दी सुरु गरेसँगै स्वाभिमानी देशभक्त नागरिक राष्ट्रियता र स्वाभिमानको रक्षार्थ सडकमा उत्रिएका हुन्। तर यससँगै जोडिएर आएको विषय के पनि छ भने, देशमा यति हदसम्मको सङ्कट परिरहेका बेला नेपालको सरकार चाहिँ समस्या सुल्झाउन किन केही खास र महत्त्वपूर्ण काम गरिरहेको छैन? के गर्नुपर्छ, कसरी मिल्नुपर्छ? सरकारको कुटनीति कमजोरी देखियो, भारतले अघोषित रूपमा नाकाबन्दी गरेको 8 दिन बितिसकेको छ, तर नाका खुलाउन कुनै ठोस पहल भएको छैन। यद्यपि भारतले नेपालमा नाकाबन्दी नगरेको, तर सीमा क्षेत्रमा सुरक्षा चुनौती बढेकोले मालवाहक कन्टेनर तथा पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू नेपालमा पठाउन कठिन भएको बताएको छ। 8 दिनदेखि भारतीय सीमा नाकाबाट इन्धन बोकेका मालवाहक ट्याङ्करहरू नेपाल भित्रन नपाउँदा राजधानी लगायत देशैभरको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। इन्धन अभावका कारण यातायातका साधनहरू ज्यादै कम मात्रामा गुडेका छन्, जसका कारण नागरिकलाई दैनिक आवत जावत गर्न कठिनाई भएको छ। खाना पकाउने ग्यासको अभावका कारण नागरिकहरू भोक भोकै पर्न थालेका छन्। बिक्री गर्ने सामग्रीको अभावमा बजार पसलहरू बन्द हुन थालेका छन्। खुलेका पसलहरूमा पनि कालो बजारी बढेको जनगुनासो छ। नजिकिँदै गरेको ठुलो चाड दसैँमा सवारी साधनको अभावका कारण घरै जान नपाइने हो, वा दसैँमा पनि भोक भोकै परिने हो भन्ने चिन्ता बढेको छ। तर पनि नेपाली स्वाभिमानमाथि भारतीय प्रहार विरुद्ध सम्पूर्ण नागरिक एकजुट भएका छौँ। उनीहरू भनिरहेका छन्, हामी
भोकै बस्न तयार छौँ, तर नेपाली स्वाभिमान झुकाउन सक्दैनौँ। टोलाको घरमा जे नि पुग्छ, सुनको भारी पुग्छ हो, तेलको भारी पुग्छ, हामीले यो साबुन किनेर लिएर के छ, यो समस्या सल्टाउन के गर्नुपर्छ, के गर्नुपर्छ? नेताहरूले ज्यान दिएर हाम्रो लागि ज्यान दिनुपर्छ। हामीले हिजो उनीहरूलाई जिताएको हामी जे गरेर पनि होइन, हामीलाई जे गरेर ज्यान दिनुपर्छ। उनीहरूले हामीलाई के गरी सुलभ हुन्छ, के गरी सजिलो हुन्छ, जनतालाई त्यही हो दिने। उनीहरूले देशभक्त स्वाभिमानी नेपालीहरूको यो भनाइले प्रमाणित गर्दछ कि भारतीय प्रहारले हाम्रो स्वाभिमान अझ बलियो भएको छ। नेपाली स्वाभिमानमाथि भारतीय प्रहार र त्यस विरुद्ध आम नागरिक एकजुट भएका बेला सरकारी तर्फबाट अहिलेसम्म प्रभावकारी कूटनैतिक पहल नहुनुलाई धेरैले दुःखद भनेका छन्। भारतले अघोषित नाकाबन्दी गरेको 8 दिन बितिसक्दा पनि नेपाल सरकारले भारतको अप्रिय कदमलाई अघोषित नाकाबन्दीको नाम दिन बाहेक खासै केही गरेको छैन। अघोषित नाकाबन्दी सुरु भएदेखि प्रधानमन्त्री सुशील कोइरालाले कमै कूटनैतिक भेटवार्ता गरेका छन्। नेपालमा जारी समस्या सुल्झाउनकै लागि भन्दै उनले राष्ट्रसङ्घको महासभामा सहभागी हुने कार्यक्रम रद्द गरेका थिए। प्रधानमन्त्री कोइरालाको साटो राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका उप प्रधानमन्त्री प्रकाशमान सिंहले पनि आफ्नो देशको जारी समस्याबारे केही कुरा उल्लेख गरेनन्। नेपालको खास स्थिति र भारतको अमर्यादित व्यवहारबारे विश्व समुदायलाई जानकारी गराउने उक्त अवसरलाई उप प्रधानमन्त्री सिंहले चुकाएका छन्। तर उक्त महासभालाई सम्बोधन गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले कूटनैतिक भाषामा नेपालमाथि भारतले गरेको अप्रिय व्यवहारको निन्दा गरेका छन्। भारतको अघोषित नाकाबन्दीका कारण आम नागरिकको दैनिकी कठिन भए पनि सरकारले भने नाकाबन्दीको विकल्पको बारे कुनै ठोस निर्णय लिन सकिरहेको छैन। भारतको विकल्पको रूपमा अहिले उत्तरी छिमेकी चिनसँगको व्यापारिक नाका खुलाउने प्रयास भइरहेको बताइएको छ। खास गरी चिनसँगको दुई व्यापारिक नाका सिन्धुपाल्चोकको तातोपानी र रसुवाको केरुङ नाका सञ्चालनको प्रयास भइरहेको छ। गत वैशाख 12 गतेको विनाशकारी भूकम्पको कारण सिन्धुपाल्चोक स्थित नेपाल चिन व्यापारको मुख्य व्यापारिक नाका तातोपानी भन्सारबाट आयात निर्यात पुरै ठप्प छ। भूकम्पको कारण 12 बिसेदेखि तातोपानीसम्मको 26 किलोमिटर सडक खण्ड अवरुद्ध भएका कारण यो नाका हुँदै व्यापारिक कारोबार ठप्प भएको हो। यो नेपाल चिन सीमा जोड्ने प्रमुख व्यापारिक नाका तातोपानी जाने सडक हो। यो वैशाख 12 गति गएको विनाशकारी भूकम्पले यति बेला यो 5 महिनासम्म पनि यो सडक सुचारू हुन सकेको छैन। यति बेला यो डिभिजन सडक कार्यालय चरीकोटले यो सडक खोलाउनको लागि काम भइरहेको छ र यही गतिमा काम हुने भने अबको केही दिनमा यो तातोपानी नाका सुचारू हुनसक्छ र यो नाका हुँदै सामग्रीहरू आयात निर्यात गर्न सजिलो हुनेछ। भारतीय नाकाबन्दी विरुद्ध आक्रोश चुलिएका बेला मात्र होइन, हामीले यसअघि नै तातोपानी केरुङ लगायतका नाकाहरू खोल्न सक्नु पर्दथ्यो, तर भारतसँगको समस्या पनि कूटनैतिक तवरबाट छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्दछ। एउटाले नदिए अर्कोसँग लिन्छौँ भन्ने भन्दा पनि हामी आफै सक्षम र सबल हुन आवश्यक छ, तब मात्रै हामी भित्रैदेखि स्वाभिमानी हुन सक्छौँ। दर्शकवृन्द, जुन देशसँग छिमेकीको पनि विकल्प छ, तर जुन देशमा एउटा त्यस्तो नेतृत्व आएन जसले छिमेकसँग बलियो सम्बन्ध स्थापित गरोस् या प्रतिस्पर्धा गर्न सकोस्, निरन्तर निरीह अनुहार दास बनाएर आफ्ना नागरिकलाई पाल्न पनि नसक्ने देशको के कुरा। 7 दिन नाका बन्द हुँदा छटपटिएर बालुवामा मर्न लागेको माछा जस्तो हुन्छ अनुहार देशको। यत्तिका दिनसम्म कुनै पनि सबल सरकार वा व्यवस्थाका हिमायती हुन्थे भने तिनले कम्तीमा भारतसँग प्रधानमन्त्री स्तरको विशेष छलफल वा वार्ता त गर्न सक्थे नि। यो के भएको होला देशमा? प्रधानमन्त्री त छन् नै, अरू मन्त्रीहरू आफूलाई ठुलो भन्नेहरू, यो देशको सेवा सुविधा भकुरेर बसेका थुप्रै मान्छेहरू ठुल्ठुला अनुहार भएका छन्। कहाँ गएका होलान् यत्तिका दिनसम्म उनीहरू? किन खास कूटनीति कोसिस नभएको होला? आश्चर्य मात्र छ, र सरकार कोसिस गरिरहेको कमजोर जवाफ मात्र दिन सक्दछ। भारतले अघोषित नाकाबन्दी सुरु गरेको 1 साता बितिसकेको छ, तर यसलाई खुलाउन नेपालबाट खास प्रयास भएको देखिँदैन। मधेसी मोर्चाले नाका केन्द्रित आन्दोलन थाले लगत्तै
भारतीय सीमा सुरक्षा बल एसएसबी र बोर्डर सेक्युरिटी फोर्स बीएफएसले सुरक्षा चेक जाँचका नाममा नेपाल भित्र नै सवारी साधनलाई रोकेर राखेका छन्। खाद्यान्न र पेट्रोलियम पदार्थ बोकेका 4,000 भन्दा बढी ट्याङ्करहरू अहिले पनि सीमा क्षेत्रमा अलपत्र अवस्थामा छ, तर सरकारको कूटनीतिक प्रयास भने शून्य जस्तो देखिएको छ। पेट्रोलियम पदार्थ नभएर सडकमा सवारी साधन निकै पातलो मात्रामा देखिन थालेको र आम मानिसको जनजीवन नै प्रभावित भइसकेको अवस्थामा पनि सरकारले भारतसँगको कूटनीतिक प्रयासलाई तीव्र रूपले अगाडि बढाउन नसक्नु सरकारको कमजोरी हो। प्रधानमन्त्री सुशील कोइराला स्तरमा त केही पनि काम भएकै छैन, जसले हाम्रो कूटनीतिक असफलतालाई दर्शाउँछ। भारतले अघोषित नाकाबन्दी गरेको ठहर मन्त्री परिषदको बैठकले गरे पनि त्यसलाई खुलाउन गर्नुपर्ने पहल भने हुन सकेको छैन, जस कारण सरकारप्रति नै आक्रोश बढ्न थालेको छ। हामीलाई लाग्छ कि सबभन्दा भारतले आफ्नो चाहिँ बलसँग कायम गर्दैछ, उसले आफ्नै नेपाललाई जुन गरिब मुलुक हो गरिबमै रहिरहोस्, कहिले अगाडि नबढोस् भन्ने उसको प्रमुख उसको मान्यता त्यो हो। नाकाबन्दी गर्न डिजलहरू तपाईँको यो चाहिँ सबै चिजहरू चाहिँ नाकाबन्दी गर्यो र त्यसमा चाहिँ के भन्दा हाम्रो नेपालका चाहिँ के भन्दा गरिबहरू यो चाहिँ के भन्दा हाम्रो चाहिँ सबै यो देशलाई चाहिँ अस्तव्यस्त पारेको थियो र अहिले पनि आएर चाहिँ यो मधेश अरू ठाडो आन्दोलनको बिचमा आएर चाहिँ के भन्दा नाकाबन्दी गरेको छ इन्डियाले र हामीलाई चाहिँ के भन्छ दुःख कष्टमा चाहिँ के भन्दा पारिरहेको छ। हाम्रो यो जनताहरू चाहिँ के भन्दा हाम्रो गरिब जनताहरूले चाहिँ के भन्दा बस्छ खाना पाएका छैनन्, राम्रो पाएका छैनन्। यसरी अघोषित रूपमा नाकाबन्दी गरेर भूपरिवेष्टित राष्ट्र नेपालका पनि राइट्सहरूलाई लुकेर थुकेर उसले आफ्नो स्वार्थ पुरा भएन भने आफूले भनेको दाबी उसको राजदूतले भनेको कुरा नेपाली राजनेताहरूले मानेनन् भनेर यसरी अघोषित रूपमा नाकाबन्द गरेको हुनाले हामीले यो नाकाबन्दको विरुद्धमा आज हामीले ऱ्याली निकालेका छौँ। भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले समेत त्यहाँको राजनीतिक नेतृत्वसँग भेटघाट गर्न सकेनन्, जसले स्पष्ट पार्छ कि हाम्रो कमजोरी नै धेरै छ। नेपालमा संविधान जारी हुनु अघि र पछि पनि संविधानका बारेमा भारतलाई पर्याप्त जानकारी गराउन नसक्नु हाम्रो कमजोरी हो। करिब 90% जनप्रतिनिधिको हस्ताक्षरबाट जारी भएको संविधानप्रति भारतले चरणबद्ध असन्तुष्टि जनाएको हो। भारतले पटक पटक विज्ञप्ति जारी गरी असन्तुष्टि जनाउँदा पनि राजदूत उपाध्यायले त्यसबारे भारतीय नेतृत्वहरूलाई बुझाउन सकेनन्। नेपाल चरम पेट्रोलियम पदार्थको सङ्कट बिहोरिरहेका बेला काठमाडौँ आएका राजदूत उपाध्याय श्राद्ध गर्ने काममा व्यस्त रहे। उनले पत्रकार सम्मेलनमा पनि भारतलाई बचाउने गर्दै कूटनीतिक प्रयास गरेको दावी गरेका थिए। नेपालपट्टिको हाम्रो नेपाली सिमानाभित्र आएका माल वस्तुहरूको सम्पूर्ण जिम्मेवारी चाहिँ नेपाल सरकारले लिएको छ, त्यसमा चाहिँ भन्नु न अब अहिलेसम्म कुनै घटना पनि भएको छैन भनेर चाहिँ धेरै कूटनीतिक प्रयासहरू हामीले चाहिँ गरेका छौँ र केही न केही त्यसमा अलिकति तपाईँले भन्नु न अब सकारात्मकै अब कुराहरू चाहिँ अगाडि बढेका छन् भनेर म तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु कि हामीले यो बारेमा नेपाली जनताहरूलाई जस्तै भन्नु न हाम्रो हेर्नु सम्पूर्ण त व्यापार पनि विश्वसँग छ तर त्यसभन्दा झन्डै अब 70% भारतसँग आश्रित छौँ हामी। तर उनले भारतीय उच्च राजनीतिक र प्रशासनिक नेतृत्वसँग भेट गर्न सकेनन्। नेपाल आउनु अघि उपाध्यायले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजिज डोभलसँग भेटवार्ता गरे पनि त्यो फलदायी हुन सकेन। त्यसबाहेक एक कार्यक्रममा सहभागी हुन दिल्ली पुगेका वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले भारतीय विदेश मन्त्री सुषमा स्वराजलाई भेटे पनि उनले सकारात्मक जवाब पाउन सकेनन्। उनले गरेको भेटवार्ताले पनि कुनै निष्कर्ष दिन सकेन। यता प्रधानमन्त्री सुशील कोइराला स्वयंको कूटनीतिक प्रयास पनि निकै कमजोर देखिएको छ। उनले नेपालका लागि भारतीय राजदूतलाई बालुवाटार बोलाएर कुराकानी गरेको भए पनि त्यसभन्दा उच्च तहमा यो प्रयास अघि बढ्न सकेन। तीन दलले विशेष दूत दिल्ली पठाउने निर्णय गरे पनि अहिलेसम्म विशेष दूत पठाउन सकेको छैन। तीन दलको बैठकमा पनि भारतको अघोषित नाकाबन्दी बारे कूटनीतिक माध्यमबाटै कुराकानी गर्ने भन्ने भनाई आइरहेको छ। त्यस्तो खालको चाहिँ नि नाकाबन्दी गर्नु 10 गजामा गएर
नाकाबन्दी गर्ने कामहरू गर्नु हुँदैन भन्ने त्यस विषयमा कुराकानी गर्ने अब वार्ता भइरहेको विषयमा रिपोर्टिङ पनि भयो। अर्को भनेको चाहिँ अब यो पेट्रोलियम पदार्थ र कतिपय औषधिहरू खाद्यान्नहरू हाम्रो चाहिँ उतापट्टिबाट आउने कुराहरू हाम्रो मालवाहक गाडीहरू रोकिएको छ त्यस विषयमा चाहिँ अब दुवै देशको राजनीतिक अब कूटनैतिक पक्षमा कुराकानी गर्ने के हो यथार्थ स्थिति। अब यताबाट हेर्दाखेरि भारतले नाकाबन्दी लगाएको जस्तो छ अब औपचारिक वक्तव्य हुँदाखेरि होइन भनिएको छ तर चाहिँ नि हाम्रो जति करिब दिनमा चाहिँ नि 2500-3000 गाडीहरू आउनुपर्ने हो त्यो गाडीहरू चाहिँ आइरहेको छैन तर अझैसम्म देखिने गरी कुनै कूटनीतिक प्रयास हुन सकेको छैन। सरकारले देखाएको प्रयास निकै सुस्त छ र उच्च तहमा कूटनीतिक प्रयास हुनै सकेको छैन। यद्यपि प्रधानमन्त्री सुशील कोइराला भने कूटनीतिक प्रयास भइरहेको दावी गर्छन्। तर यो झन्डा जगाउने ऊ गर्ने के अरे झन् भोलि कम्प्लिट भइसक्यो किनभने हामीहरूको पनि त लागिरहेको छ नि चाँडैभन्दा चाँडै होस् भनेर त्यो राजनीतिको समूह भइरहेको छ। उनले दावी गरे अनुसार त्यसको नतिजा देखिन सकेको छैन जसले गर्दा नेपालीहरू दिनहुँ नेपाल स्थित भारतीय दूतावास अघि आन्दोलन र धरना दिइरहेका छन्। उच्च स्तरमा हुनुपर्ने कूटनीतिक प्रयास शून्य भएको प्रति नागरिक आक्रोश उत्तिकै बढिरहेको छ। क्या आश्चर्यको सवाल छ। समाधानका लागि सरकारले कुनै खास प्रयास नै गरेको छैन अनि नेपालीको स्वाभिमान क्या गजबको छ जो ग्यास डिजल र पेट्रोलसँग हार्ड नाता राख्दछ हाम्रो स्वाभिमान। क्या आश्चर्यको सवाल छ। समाधानका लागि सरकारले कुनै खास प्रयास नै गरेको छैन अनि नेपालीको स्वाभिमान पनि क्या गजबको छ जो ग्यास डिजल र पेट्रोलसँग हार्ड नाता राख्दछ हाम्रो स्वाभिमान। संविधान जारी हुनु पूर्वबाट आन्दोलन थालेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अहिले पनि आन्दोलनमै छ। आन्दोलन पछि अहिले मधेसको जनजीवन नराम्रोसँग प्रभावित भएको 50 दिन पुगिसकेको छ जसले मधेस र पहाड बीच फाटो आउने हो कि भन्ने आशंका बढेको छ। विगत 8 दिनदेखि सीमा नाका केन्द्रित आन्दोलन गर्दै आएको मोर्चा र सरकार बीच पछिल्लो पटक सकारात्मक वातावरण देखा परेको छ। प्रमुख 3 दल र आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच औपचारिक वार्ता सुरु भएपछि राजनीति नयाँ गतिमा अगाडि बढ्ने विश्वास गरिएको छ। प्रमुख 3 दलको तर्फबाट वार्तामा सहभागी महेश आचार्य, अग्नि खरेल र नारायण काजी श्रेष्ठ तथा मोर्चाका तर्फबाट खटिएका महन्त ठाकुर बीच राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा वार्ता भएको छ। वार्तामा दुवै पक्षले अधिकतम लचकता अपनाएर समाधानको पहल गर्ने बताएका छन्। यद्यपि अहिले नै नतिजा निस्किसकेको छैन। पोलिटिकल एजेन्डाहरू चाहिँ छन् हामीले हिजो अस्तिदेखि नै छलफल गर्दै आएको चाहिँ विषय जुन चाहिँ संविधान सभाभित्रको बहसको पनि चाहिँ एजेन्डा हो। विभिन्न आन्दोलनकारी चाहिँ पक्षले उठाइराखेको अहिले मधेस आन्दोलनमा उठेको मुद्दा पनि हो। जुन राजनीतिक मुद्दा हाम्रो छ त्यस बारेमा सरकारले स्पष्ट दृष्टिकोण बनाइ नसकेको अवस्था छ। त्यो स्पष्ट दृष्टिकोणलाई राखेर अनि टेबुलमा हामीले राजनीतिक वार्ता विश्लेषणका साथ डिटेलका साथ हामी छलफल गर्छौँ। त्यस्तै विजय कुमार गक्सेदार नेतृत्वको मोर्चा पनि लचिलो देखिएको छ। उता 3 दल पनि सबै पक्षको असन्तुष्टिलाई सम्बोधन गर्दै अगाडि बढ्न सहमत भएका छन्। यस्तै मधेस र पहाड बीच बढेको दूरीलाई कम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। संसद बैठक सुरु हुनु पूर्व नै असन्तुष्टका मागहरूलाई सम्बोधन गर्दै असोज 3 गते जारी भएको संविधानमा सबैको अपनत्व गराउन दलहरू अग्रसर भएका छन्। अहिले भारतले गरेको नाकाबन्दी विरुद्ध मधेसबाट पनि उस्तै आवाज आउने राष्ट्रियता र स्वाभिमानको युग सुरु गर्ने बेला भइसकेको छ। सबैले आफ्नो ठाउँबाट हट त्यागेर अगाडि बढ्नुपर्छ। देशको स्वाभिमान विरुद्ध कसैले बाधा गर्छ भने हिमाल पहाड र तराई एकजुट भएर सामना गर्ने स्वाभिमानी युगको सुरुवात गर्नै पर्छ। दर्शकवृन्द, हामी दबाबपूर्वक यही भनिरहेका छौँ भनिरहन्छौँ कि कुनै पनि देश र त्यसका नागरिकको स्वाभिमान अरू कसैले नाकाबन्द गरिदिएर प्रहार गरेर कमजोर हुँदैन।
जबसम्म देश नागरिक र सरकार एक भएर सङ्कटको सामना गर्दछन् अप्ठ्याराहरूसँग जुद्धछन् एकता कायम राख्दछन् कायम रहन्छ र बल रहिरहन्छ तबसम्म कुनै पनि देश वा नागरिकको स्वाभिमान कमजोर हुँदै हुँदैन बरु बलियो हुन्छ अझै सशक्त हुन्छ तर हाम्रो देशमा अहिले यस्तो भइरहेको छ कि छिमेकले नाकाबन्दी गरिदिएको छ प्रहार गरिरहेको छ अनि हाम्रो सरकार चाहिँ निरीह भएर यो सब हेरिरहेको छ यस्तो बेला नागरिक मात्र तात्तिएर स्वाभिमानको रक्षा नहुने रहेछ सरकार बिउझिनु पर्यो हामीलाई छिमेकीले प्रहार गरिरहेका बेला सरकारले त भन्नु पर्यो कम्तीमा जय स्वाभिमान जय जय स्वाभिमान जय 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 स्वाभिमान।